पानी पुरी, पानी पुरी खानु हुँदैछ मेरो क्लाइन्टले, मेरो साथी क्लाइन्टले बेसी हुन्छ ऊ चाहिँ, त्यही भएर फोनमा अनि यस्तो देखेपछि त मलाई पनि खङ्खौँ लाग्छ नि त, होइन गाई त, अब म पनि खान्छु नि त। आज चाहिँ पुच्का होइन, अस्ति चाहिँ मलाई त्यो बर्गर खिलाउनु भएको थियो र आज चाहिँ पुच्का। यति साह्रो माया, सधैँ सधैँ माया दिनुहुन्छ मलाई चाहिँ, हो पुच्का छ, हामी दुईजनाले खान सक्छ कि सक्दैन आजको। प्लास्टिक देखाउँछु तपाईँलाई कति खायो भनेर गाइस, हेर्नुहोस् तपाईँहरू पनि। The next day. Hello guys, welcome back to my channel. र म धेरै दिनको बादमा तपाईँहरूको अगाडि ब्लग बनाएर केही कुरा सरप्राइज तपाईँलाई देखाउने छु, र त्यो के हो सरप्राइज त्यो चाहिँ अहिले यहाँ छैन र कतै जानुपर्छ म चाहिँ, त्यो चाहिँ मेरो लागि हो आजको दिन खुसीको कुरा हो, र मेरो आफन्तहरूलाई पनि कसैलाई थाहा छैन कि म चाहिँ सबैको लागि चाहिँ होइन, साथीभाइ र तपाईँहरू होइन, मेरो आफन्तहरू सबैजना त मेरो आफन्त हो, तपाईँहरू सबैको लागि नै सरप्राइज छ, त्यो चाहिँ मेरो लागि खुसीको कुरा, त्यो चाहिँ तपाईँहरूलाई सेयर गर्छु के हो भनेर। अहिले चाहिँ म सलुनमा छु, यहाँबाट चाहिँ म रुम गएर लन्च गरेर त्यहाँबाट चाहिँ त्यो सरप्राइजको लागि चाहिँ म जानुपर्छ कतै, हो हेर्दै गर्नुहोस् तपाईँहरू पनि के हो सरप्राइज। गाइस आज चाटक चिटिक भयो, म अब चाहिँ गएको होइन, अब चाहिँ जान्छु हो। तर एउटा कुरा के गाइस, बन्द गरौ हात जोड्के, मैं तपाईँलाई एउटा कुरा त भन्नै बिर्सेँ, एउटा कुरा के केटाहरूको भेट्नु लागि के सरप्राइज चाहिँ होइन, त्यही भन्नु लागि चाहिँ तपाईँलाई देखाउँछु अहिलेसम्म के हो भनेर। बाई गाइस, गाइस अब चाहिँ तपाईँहरूलाई सरप्राइजको लागि म जाँदैछु जुन जग्गा, तपाईँलाई हेर्दै गर्नुहोस् ब्याक छ कि। मेरो सरप्राइज अब तपाईँलाई देखाउँछु, स्टार्ट भयो सरप्राइज। आमा हाई भनिदिनु न, आमा हाई, आइपुग्यो इन्डिया आइपुग्यो हाम्रो आमा चाहिँ 4 सालको बादमा। अर्पण दादा खै हिमाल दादा, ए 4 सालको बादमा भेट्दैछु, चाहिँ कसमा छु म चाहिँ अहिले चाहिँ आमालाई भेट्नु लागि आएको, सरप्राइज तपाईँलाई देखायो तपाईँ। आमाहरू चाहिँ जानुहुँदैछ मलाई छोडेर, अब म चाहिँ कति उसमा कहिले आउँछु अब थाहा छैन। गयो चाहिँ आमाहरूलाई पुगाएर आयो, हो त्यही हो मेरो सरप्राइज, आमा नै आउनुहुँदै थियो होइन, अलिक दिनमा जान्छु म चाहिँ, अन्त यति नै हो। म चाहिँ केजी आइपुग्यो हो, अब चाहिँ हामी एकछिन बाहिर निस्किन्छु होला, अन्त म चाहिँ अब कहिले घर जान्छु थाहा छैन, अब दिदीले बोलाउँदैछ होइन आइज भनेर, अन्त अहिले नै जानु त पाउँदिनँ, त्यही भएर
मैले चाहिँ अहिले युएसबाट आउनु भएको छ. हामी चाहिँ काकरी भित्तामा छु. लिनुको गाडी आइपुग्यो है. बहिनी त आउनु भएको छैन. म दिदीहरूको छु, साथीहरू छु. गरिदिनु हुँदैछ. त्यहाँ मेरो साथी त्यहाँ जोइन, उहाँलाई मैले देखेको, उहाँहरू पनि हामी एकचोटि माछा तपाईँ माछा अहिले चाहिँ आइपुग्यो रुममा. अहिले चाहिँ यहाँ छतमा छु. म चाहिँ यहाँ आएर बोलेको र आज चाहिँ यति नै हो मेरो सरप्राइज. कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनुहोस् होला. थ्याङ्क यू फर वाचिङ. बाई गाइज.